भने देशले त रोजगार सिर्जना गरिदियो, तपाईँ क्यापेबल हुनुहुन्छ कि हुनु हुँदैन भन्ने कुरा त्यहाँ देशमा भएका व्यक्तिले म देश फर्किन्छु र देशभित्रै भएका मान्छेले अब रोजगार राम्रो सिर्जना देश यदि 5 वर्षपछि केही कुरामा रोजगारमा अलिकति फड्को मार्यो भनेपछि नमस्ते एम्बुलेन्स अहिले देश राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ र देश विकास हुन्छ या हुन लागेको छ भने सबै व्यक्तिहरू हर्षित खुसी पनि राम्रो पोजिटिभ भाइब्स पनि आएको छ भनेर सबै व्यक्तिहरू अब चाहिँ देश फर्किनुपर्छ भनेर सबैले केही व्यक्ति बाहेक हरेक व्यक्तिमा मनमा लागेको छ र देश पनि विकास हुन्छ। अब म चाहिँ देश विदेशमा भएका व्यक्तिहरूले म देशमा फर्किन्छु या देशभित्रै भएका व्यक्तिले अब रोजगार पाइन्छ भन्ने कुरामा अलिकति केही आशावादी छन्। यसमा मेरो प्रश्न हो, तपाईँ जति पनि विदेशमा हुनुहुन्छ या जति पनि तपाईँ देशभित्रै हुनुहुन्छ रोजगार पाउनको लागि आशावादी हुनुहुन्छ भने यदि सरकारले राम्रो तरिकाले 5 वर्षमा गरेर देखाइदियो भनेपछि हामीले के हेर्ने त? अब सरकारले त रोजगार सिर्जना गर्ला, तपाईँ क्यापेबल हुनुहुन्छ या हुनु हुँदैन, द्याट इज बिग क्वेसन मार्क। किनभने तपाईँ जबसम्म क्यापेबल हुनु हुँदैन कुनै पनि कामको लागि तपाईँलाई जति नै रोजगार सिर्जना गरे पनि हाल तपाईँको त्यही हो, देश विकास भएन, देश खतम भयो भन्ने तपाईँको त्यही विचार नै आउने हो। अब एउटा नयाँ सुरुवात गर्नुहोस् र देश यदि 5 वर्षपछि केही कुरामा रोजगारमा अलिकति फड्को मार्यो भनेपछि रोजगार पाइयो भने म विदेशमा भएका व्यक्तिले म देश फर्किन्छु र देशभित्रै भएका मान्छेले अब रोजगार राम्रो सिर्जना हुन्छ भन्नुहुन्छ भने तपाईँ आफूमा केही लगानी लगाउनुहोस्। त्यो आफूमा लगानी लगाउनु भने केही कुरामा सिक्ने काम गर्नुहोस्, राम्रो केही स्किलफुल काम सिक्नु जो अहिले निड छ, अहिलेको समयमा आवश्यकता छ, त्यसलाई कसरी हुन्छ फुलफिल गर्ने कोसिस गर्नुहोस्। किनभने देशले त रोजगार सिर्जना गरिदियो, तपाईँ क्यापेबल हुनुहुन्छ कि हुनु हुँदैन भन्ने कुरा त्यहाँनिर क्वेसन मार्क आउने हो। त्यसैले आफूलाई स्किलफुल बनाउनुहोस्, आफूलाई कसरी हुन्छ कुनै पनि काममा म यो काममा दक्ष छु भन्न लाग्छ भने तपाईँ त्यो चिजमा अलिकति बढी स्किलफुल बन्ने बढी काम सिक्ने कोसिस गर्नु। किनभने रोजगार भएर मात्र हुँदैन, तपाईँ क्यापेबल हुनुपर्छ सरकारले रोजगार दिनका लागि। त्यसैले तपाईँ पनि आफ्नो ठाउँबाट आफूले पनि आफूलाई लगानी लगाउने कोसिस गर्नुहोस्, आफूलाई अलिकति अपग्रेड गर्ने कोसिस गर्नुहोस्। नत्र भोलि फेरि तपाईँले रोजगार सिर्जना भए तापनि देश विकास भएन, नेता खतम छ, देशै खतम छ भन्न बेर लगाउनु। त्यसैले आफूलाई आफैप्रति क्वेसन मार्क गर्नुहोस् र म के कमजोरी छ, म के सिक्न सक्छु त यदि सरकारले रोजगार दियो भने त्यसप्रति तपाईँले पनि ध्यान दिन जरुरी छ। धन्यवाद।